नयाँ भिडियो बनाउनु पाउँदा धेरै खुसी लागेको छ। एकजना साथीले हामीलाई सोध्नु भएको छ फन्ड ट्रान्सफर कसरी गर्ने ESewaमा भनेर सोध्नु भएको छ। हाम्रो मोबाइल ब्याङ्कबाट कसरी गर्नु चाहिँ म सिकाउँछु तपाईँलाई। ल हेर्नुहोस् है त। फर्स्ट अफ अल तपाईँले लगइन गर्नु पर्यो। मोबाइल ब्याङ्किङ लगइन हुन्छ। त्यसपछि हजुरको राइट साइड कर्नरतिर तान्नु पर्यो। त्यसपछि हजुरले पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। पेमेन्ट पछि हामीले चाहिँ सिधा तपाईँलाई लोड वालेटमा क्लिक गर्नु पर्यो। त्यसपछि ESewaमा क्लिक गरेर हजुरले नम्बर पैसा कति राख्ने हो राख्नु पर्यो। यहाँ मैले ट्रायल पनि राखेको छु अनि आफ्नो नम्बर राख्नु पर्यो। हजुरले नम्बर राखिसकेपछि चाहिँ त्यसपछि प्रोसेस गर्नु पर्यो। अनि प्रोसेसमा तपाईँले कुन युटिलिटी पेमेन्ट्स हो, ट्राभल, इन्सुरेन्स कुन हो, मैले यहाँ चाहिँ युटिलिटी पेमेन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। युटिलिटी पेमेन्टमा क्लिक गर्नु पर्यो। त्यसपछि प्रोसेस गर्नु पर्यो। प्रोसेस पछि चाहिँ हजुरलाई चार्ज पनि लाग्दैन। प्रोसेस गर्नु पर्यो। आफूले पिन राख्नु पर्यो। पिन राखिसकेपछि तपाईँको ट्रान्जेक्सन सक्सेसफुल हुन्छ। त्यसपछि डाउनलोड रिसिप्ट, तपाईँलाई डाउनलोड रिसिप्ट पनि हेर्न सक्नुहुन्छ। कति हालेँ, कुन नम्बरमा हालेँ भनेर थाहा हुन्छ। त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद धेरै सबैजनालाई।